केही दिन अघि धरानमा घटाइएको एक अस्वाभाविक र अराजक घटनाले हामी नेपाललाई मर्महत बनाएको छ गोरु काटेर सामूहिक भोज गरिएको घटनालाई त्यसमा संलग्न उसृङ्खल तत्त्वहरूले सामाजिक सञ्जाल मार्फत प्रचार गर्न खोजेको देखिन्छ नेपाल बहुधार्मिक बहुसांस्कृतिक बहुभाषिक मुलुक हो परापूर्वकालदेखि यहाँ विभिन्न विविधता अवध एकता अगाध श्रद्धा र समा समन्... समानता रहँदै आएको छ आपसी सद्भाव तथा स सा... सिस्टता राख्नका लागि सबै समुदाय अत्यन्त जिम्मेदार भएर आफ्नो धार्मिक तथा सांस्कृतिक गतिविधिहरू सञ्चालन गर्दै आएको गौरवपूर्ण इतिहास र परम्परा छ वैदिक सनातन धर्म परम्परा र संस्कृतिको विशाल उपस्थितिका बिच पनि सबै धर्म समुदाय परम्परालाई उच्च सम्मान संरक्षण तथा सम्वर्धनमा मद्दत हुँदै आएको तथ्य हरेक जिम्मेदार नागरिकलाई जानकारी नै छ नेपालका का नेपालको कानुनले पनि शान्तिपूर्ण ढङ्गबाट आफ्नो धर्म परम्परा मान्न पाउने अधिकार सुनिश्चित गरेको छ तर हाम्रो आपसी एकता सद्भाव र सहुताको विशिष्टतम सभ्यतालाई चुनौती दिने गरी धरानमा घटाइएको उक्त घटना अत्यन्त निन्दनीय छ वैदिक सनातन धर्मलाई कमजोर बनाउने यसका आधारभूत मान्यतालाई आक्रमण गर्ने तथा आस्थामा आस्थाका केन्द्रहरूमा धावा बोल्ने क्रम काम गरिएको छ यो केही गलत मनासा बोकेका नेपालमा शान्ति स्थिरता मेलमिलाप र एकता देख्न नचाहने अतिवे दे अतिवेद अतिवादीहरूको द्वन्द्व अतिवादीहरूले द्वन्द्व सिर्जना गराई लाभ लिन खोजेको बुझ्न कुनै कठिनाई छैन यस्ता अराजकलाई अराजकहरूलाई अराजक समाजले निगरानी गर्दै हाम्रो विशिष्टतालाई जोगाउन ज जोगाइराख्न म सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु नेपालमा शताब्दीदेखि चल्दै आएको धर्म संस्कृति र परम्परालाई कमजोर बनाउने तथा धर्म संस्कृतिको नाउँमा आपसी सद्भाव र खलबलाई द्वन्द्व निम्ताउनका लागि अतिवादी तत्त्वहरूका अवचारिक क्रियाकलाप बढ्दै गएको गएका छन् प्रलोभनमा पार धर्म परिवर्तन गराउने वैदिक सनातन धर्मको अपमान गर्ने हिन्दू धर्ममा रहेको शान्तिप्रियता र उच्च संस्कारलाई दुष्कार्ने अन्य धर्मको बढाइ चढाइ प्रचार गर्ने जस्ता निरन्तर यस्ता गतिविधि बढ्दै गएकोले देशमा सामाजिक धार्मिक सद्भाव र एकतालाई यसले खलल पुर्याएको र यसले भविष्यमा गम्भीर मुलुकलाई दुर्घटनाको बाटोमा लाने सङ्केत गरेको कारणले म सम्मानित सभामुख मार्फत यो घटनाको बारेमा के भइरहेको छ नेपाल सरकारको गृह मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु र गृह गृह मन्त्रालयमा सम्मान सभामुखलाई आग्रह गर्न चाहन्छु गृह गृहमन्त्रीज्यू मार्फत सदनलाई तत्काल जानकारी गराइयोस् भन्ने आग्रह गर्न चाहन्छु